हेलो नमस्ते। कामबाट घर फर्केर एकछिन बसेको मात्र छोरा स्कुलबाट आउने बित्तिकै घाँटी दुख्यो मलाई भनेर भन्न थाल्यो। अब आजै भ्याएको बेलामा क्लिनिक लगिहाल्नु पर्यो भनेर अहिले हामी क्लिनिकतिर जाँदै, भोलि फेरि काम छ। ज्वरोहरू आयो भने फेरि बिदा लिनुपर्ने हुन्छ, उनीहरूलाई सिमास भन्नु पर्यो, गाह्रो छ। त्यसैले अहिले नै औषधि लिएर आयो भने अलिक सन्चो हुन्छ कि भनेर क्लिनिक जाँदैछु। क्लिनिकमा पनि पुग्यो, खाली छ। अब अहिले वेटिङमा बच्चाहरू सानो हुँदादेखि नै आइरहेको रेगुलर हाम्रो क्लिनिक। हामी सधैँ यसरी नै आउँछौँ। चेकअप सक्यो, अब औषधि लिन जाने। अब यो फाइल लगेर औषधि लिन दिने। अहिले हामी औषधि पसलमा वेटिङ गर्छौँ। हेलो, फाइनली औषधि लिएर अब अहिले घर आइपुगेँ होइन। अब अहिले म तपाईँहरूलाई चाहिँ अलिकति यो बच्चाहरूलाई बिरामी भएर क्लिनिक जानु पर्यो भने चाहिँ के बोकेर जानुपर्छ त भनेर एउटा सिम्पल सर्टमा तपाईँहरूलाई एउटा इन्फर्मेसन दिउँ भनेर होइन। यदि तपाईँको छोराछोरीहरू बिरामी भयो भने चाहिँ तपाईँहरूको घरको नजिकैको कुनै क्लिनिकमा सधैँ गइरहनु भएको क्लिनिकहरूमा जाँदाखेरि के लिएर जानुपर्छ त भनेर बेसिक तपाईँहरूलाई एउटा सर्टमा इन्फर्मेसन दिन्छु होइन। फर्स्टमा त तपाईँ कुन चाहिँ क्लिनिकमा जाँदै हुन्छ त्यो क्लिनिकको कार्ड भयो होइन। अनि त्यसपछि इन्सुरेन्स कार्ड, त्यसपछि चाहिँ यो हाम्रो चाहिँ मेडिकल बच्चाहरूको लागि भनेर मेडिकल एक्सपेन्सेस यो रिसिप्ट आउँछ होइन। यो चाहिँ वर्षमा एकचोटि हामीलाई यो कोबेबाट, म कोबेमा बस्ने भएकोले गर्दाखेरि चाहिँ कोबेबाट चाहिँ हामीलाई चाहिँ यो कोबे सरकारबाट चाहिँ हामीलाई यो कार्ड आउँछ होइन। यो कार्ड पनि बुझाउनुपर्छ। अनि यसमा चाहिँ लेखेको अनुसार चाहिँ हामीलाई चाहिँ एकचोटि जसाको चाहिँ 400 रुपिस चार्ज लाग्छ होइन। त्यसपछि यदि महिनामा 2 चोटि तपाईँ जचाउनु जानुभयो भने चाहिँ 2 चोटिभन्दा बढी जचाकोमा चाहिँ फ्री हुन्छ। यो चाहिँ हाम्रो कोबेको चाहिँ यस्तो छ होइन। अरू ठाउँको चाहिँ मलाई त्यति थाहा भएन, तर कोबेमा चाहिँ यस्तो फेसिलिटीहरू छ, त्यही भएर अलिकति सजिलो छ। जसाको पनि 400 रुपिस हो र औषधि पनि तपाईँले लिँदाखेरि चाहिँ औषधिको जति नै खर्च आए पनि तपाईँले तिर्नुपर्ने चाहिँ 400 रुपिस मात्रै हुन्छ। त्यही भएर धेरै सजिलो छ। त्यही भएर तपाईँलाई क्लिनिक जानु पऱ्यो भने चाहिँ यो 3टा कार्ड चाहिन्छ। अनि औषधि लिने बेलामा चाहिँ तपाईँहरूलाई एउटा प्लस भनेर चाहिँ एउटा औषधि पसलमा चाहिँ यो कुसुरी तेचो भनेर हुन्छ होइन। यो कुसुरी तेचो भनेको चाहिँ तपाईँको छोराछोरीले अब के औषधि खाइरहेको छ भनेर अब त्यो दिन जुन औषधि दिन्छ त्यो औषधिको सबै डिटेल्सहरू लेखेर चाहिँ एउटा सिल जस्तो सिल हुन्छ होइन। त्यो सिल चाहिँ टक्क यो पेजमा डेट वाइज यहाँ लेखेर राखेको हुन्छ होइन। त्यो चाहिँ अनि हामीहरूलाई सजिलो हुन्छ। बच्चाले के औषधि खाइरहेछ, कस्तो खाइरहेछ सबै रेकर्ड गर्नको लागि चाहिँ, औषधिको रेकर्ड राख्नको लागि चाहिँ यो एउटा कुसुरी तेचो भनेर चाहिँ एउटा क्लिनिकमा हुन्छ। अनि यो कार्डसँग चाहिँ हामीले यो होइन कुसुरी तेचो भनेर पनि हामीले चाहिँ क्लिनिकमा, यो चाहिँ खालि हामीले चाहिँ औषधि पसलमा मात्र बुझाउने हो। अनि बुझाएर त्यसपछि हामीलाई औषधिको सबै यो सेचुमेको कागजहरू होइन, के औषधि खाइरहेछ, तपाईँको छोराछोरीलाई कुन चाहिँ औषधि दिन लाग्छ त्यसको सबैको लेखेको एउटा पेपरहरू दिन्छ। अनि यो सबै हामीलाई बुझाउँछ पनि उनीहरूले कसरी खुवाउने, के औषधि हालिदिएको छ होइन, कति ग्राममा कति ग्रामहरू युज गरेको छ भनेर सबै दिन्छ। अनि सबै हामीलाई एक्सप्लेनेसन गरिसकेपछि उनीहरूले औषधि दिएपछि अनि 400 रुपिस मात्रै 400 रुपिस तिरेर अनि औषधि लिएर घर फर्किने। सिम्पल सजिलो छ। अनि औषधि चाहिँ जापानमा यस्तो हुन्छ होइन। सानो बच्चाहरूको लागि भनेर चाहिँ सिरपमा हुन्छ। अब मेरो चाहिँ छोराछोरी अलिकति ठुलो भएकोले गर्दाखेरि चाहिँ यसरी यो पाउडरमा चाहिँ हामीलाई औषधि आउँछ होइन। यो चाहिँ हरेक दिनको, मलाई 7 दिनको दिएकोले गर्दाखेरि दिनमा 2 चोटि खाने भएकोले गर्दाखेरि होइन। 2 7 40 होइन, 14वटा यसरी प्याक हुन्छ। एउटा प्याक एकचोटिको लागि 1 प्याक होइन, 1 प्याकेट खोलेर खुवाउने सजिलो छ। यो चाहिँ पाउडरमा हो होइन।
अब ट्याब्लेटको चाहिँ अहिले अलिक त्यति खुवाउन अलिक गाह्रो हुन्छ, बच्चाहरूले अलिक खान नसक्ने भएकोले गर्दा चाहिँ मलाई चाहिँ ट्याब्लेटभन्दा चाहिँ पाउडरमै दिनुहोस् भनेर भनेकोले मलाई चाहिँ पाउडरमा दिनुभएको छ होइन। सानो बच्चाहरूको लागि चाहिँ सिरप हुन्छ, त्यसपछि चाहिँ यो पाउडर हो। अनि यदि ट्याब्लेट खान सक्ने खालको छ भने चाहिँ ट्याब्लेट पनि दिने गर्छ, तर त्यो चाहिँ अब डक्टरसँग कुरा गर्दाखेरि डक्टरलाई आफूलाई कस्तो चाहिन्छ, कस्तो सजिलो हुन्छ बच्चालाई खुवाउनलाई, त्यही अनुसारको चाहिँ तपाईँलाई चाहिँ औषधि दिन्छ। यति हो। Thank you.